ओके यो भिडियोमा चाहिँ मैले यो एप्लिकेशनबाट चाहिँ विथड्रमा लगाउने छु र विथड्र लगाइसकेपछि कति टाइम पछाडि यसले पेमेन्ट दिदो रहेछ यो पनि भनेछु। यो एप्लिकेशन भनेको चाहिँ एउटा नेपाली एप्लिकेशन जस्तै एप्लिकेशन रहेको छ, जस्तो कि तपाईले यसबाट विथड्र गर्दाखेरि चाहिँ डाइरेक्ट तपाईले इसेवा ए खल्ती भन्नु हैन, सो इसेवा नभन्नु, सो खल्तीको अप्सन यहाँ नेर पाउनु हुनेछ। सो यहाँ नेर तपाईले देखि पनि रहनु भएको छ खल्ती भनेर हैन, सो यसमा तपाईले डाइरेक्ट विथड्र गर्न मिल्छ। मैले यहाँ विथड्रमा लगाउने छु र त्यसपछि तपाईहरुलाई देखाउने छु र यसमा कसरी अर्निंग गर्न सकिन्छ यसको बारेमा पनि कुरा गर्नेछु। जस्तो कि मैले यहाँ खल्तीमा क्लिक गरे भने यहाँ नेर हेर्न सक्नुहुनेछ। सो यहाँ 3000 कोइनको 22 एनपीआर थियो, 6000 को 50 एनपीआर, 111000 को 110 एनपीआर भने 50000 कोइन को चाहिँ 600 एनपीआर रहेको छ। सो म मेरो यहाँ कोइन चाहिँ इनफ भइसकेको छ, नि पुगिसकेको छ। मैले यसमा चाहिँ विथड्रमा लगाउने छु र त्यसपछि कति टाइम पछि यसले दिदो रहेछ यो पनि तपाईहरुलाई देखाउने छु र यसमा तपाईले कसरी अर्निंग गर्न सक्नुहुनेछ यसको बारेमा पनि तपाईहरुलाई म यसै भिडियोमा देखाउने छु। सो त्यसकारण तपाईलाई मन पर्छ भने यो भिडियो अन्त्यसम्म हेर्न सक्नुहुनेछ है त। सो तपाईले अब यसको बारेमा मैले अलरेडी एउटा भिडियो पनि बनाइसकेको छु, अनि यसमा तपाईले कसरी काम गर्न सक्नुहुन्छ, कसरी काम गरेर यसमा अर्निंग गर्ने भन्ने बारेमा मैले बताइ पनि सकेको छु। सो त्यो भिडियो हेर्नु भएको छैन भने त्यो भिडियोको लिंक पनि मैले डिस्क्रिप्सन बक्सतिर दिनेछु, नत्र भने तपाईले यो भिडियो हेरेर जान्न सक्नुहुनेछ भने ठिकै छ, नत्र भने यस भिडियो हेरेर तपाईले कन्फ्युज भयो भने त्यो भिडियो हेर्न सक्नुहुनेछ। यहाँ नेर देख्न सक्नुहुन्छ एप्लिकेशनको नाम रहेको छ सिप मर्ज फाइट भन्ने एप्लिकेशन रहेको छ, अथवा यहाँ नेर तपाईले यहाँ देख्न पनि सक्नुहुनेछ। सो वेबसाइटमा सिप मर्ज मनी भन्ने एप्लिकेशन रहेको छ। सो यसमा तपाईले कसरी रजिस्टर गर्ने भन्ने बारेमा मैले त्यो भिडियोमा पहिलो भिडियोमा बताइसकेको छु। यदि तपाईलाई आउँदैन यो एप्लिकेशनको बारेमा थाहा छैन भने चाहिँ त्यो भिडियो हेर्नुपर्ने हुन्छ, किनभने यो एप्लिकेशन भनेको चाहिँ अरू भन्दा अलिकति बेग्लै टाइपको रहेको छ। जस्तो कि तपाईले यो एप्लिकेशन अहिले तपाईले स्क्रिनमा देखिरहनु भएको छ, तपाईले अब डाइरेक्ट गएर चाहिँ एप्लिकेशन प्ले स्टोरमा आएर चाहिँ सर्च गरेर तपाईले डाउनलोड गरेर यसमा प्ले गर्न थाल्नुहुन्छ भने तपाईले विथड्र गर्ने अप्सन पाउनु हुँदैन, किनभने एप्लिकेशनमा विथड्र गर्ने अप्सनै छैन। यहाँले चाहिँ हामीले विथड्र गर्नको लागि भनेको चाहिँ यो एप्लिकेशन भयो भने यता वेबसाइट रहेको छ, हामीले पहिला वेबसाइटको थ्रुबाट एकाउन्ट रजिस्टर गर्नुपर्छ, अनि एकाउन्ट रजिस्टर गरिसकेपछि जुन एकाउन्ट रजिस्टर गरिन्छ त्यो एकाउन्ट चाहिँ हामीले यो एप्लिकेशनमा ल्याएर लगाउनुपर्छ, अनि जति हामीले एप्लिकेशनमा अर्निङ गर्छौँ त्यो अर्निङ गरेको ब्यालेन्सहरू अटोमेटिक यो वेबसाइटमा सो हुन्छ, अनि त्यस पछाडि चाहिँ हामीले यसमा चाहिँ त्यो अर्निङ गरेको ब्यालेन्सहरूलाई विथड्र गर्न मिल्ने हो है त। जस्तो कि यो एप्लिकेसन त यो भइहाल्यो होइन, सो म यसलाई क्लोज गरिदिन्छु। यहाँनिर हेर्न सक्नुहुन्छ मैले रजिस्टर गर्ने प्रोसेस हल्का देखाइदिन्छु। सबैभन्दा सुरुमा तपाईँलाई गेम खेल्ने तरिका देखाइदिन्छु, त्यस पछाडि अर्निङ गर्ने तरिका देखाउँछु, त्यहाँ रजिस्टर गर्ने प्रोसेस हल्का देखाउँछु। जस्तो कि मैले यहाँ एप्लिकेसन ओपन गरिरहेको छु, यहाँनिर हेर्न सक्नुहुनेछ। सो एप्लिकेसन चाहिँ यस्तो टाइपको रहेको छ, सो यसलाई चाहिँ मैले ओकेमा क्लिक गरिदिन्छु अहिले। यहाँनिर चाहिँ हामीले सिम्पल टाइपको हुन्छ, यहाँ मर्ज गर्नुपर्छ होइन, सो यी यहाँनिर चाहिँ विभिन्न चिजहरू आइरहेका हुन्छन्, यसलाई चाहिँ हामीले मर्ज गर्दै जाने हो र त्यस पछाडि यहाँ कोइनहरू चाहिँ कलेक्ट गर्ने हो, र यहाँ जति कोइनहरू कलेक्ट गर्छौँ त्यति कोइनहरू चाहिँ यता वेबसाइटतिर चाहिँ सो हुन्छ, अनि यो वेबसाइटको थ्रुबाट हामीले विथड्र गर्ने हो है त। सो र यहाँनिर चाहिँ साइडतिर पनि रहेको छन् अर्निङ गर्ने अरू मेथड पनि रहेको छन्, यसको बारेमा पनि हामीले हल्का हेर्नेछौँ। सो मैले पार्ट वन भिडियोमा डिटेलमा बताएको हुन्छु, तपाईँले यो भिडियो राम्रोसँग बुझ्नु भएन भने त्यो भिडियो पनि हेर्न सक्नुहुनेछ, नत्र भने यो भिडियो हेरेर पनि तपाईँ बुझ्न सक्नुहुनेछ। जस्तो कि हामीले एप्लिकेसनमा हामीले रजिस्टरहरू गरिसके पछाडि चाहिँ हामीले यसमा चाहिँ गेमहरू प्ले गर्न पाउँछ, जस्तो कि अब हामीले गेम प्ले गर्नको लागि चाहिँ यसमा हामीले क्लिक गर्नुपर्छ है त। यहाँ तल लेभल लेखेकोमा क्लिक गर्नु होला, एउटा गिफ्ट जस्तो आउँछ, यसमा टच गर्नुभयो भने यहाँ एउटा कुनै पनि लेभल निस्किन्छ होइन। सो लेभलको एउटा के निस्किन्छ, जस्तो कि आइसक्रिम रहेको छ होइन, सो यहाँ के फलफुल अथवा यहाँ केही खानेकुराहरू निस्किरहेको हुन्छ, सो यसलाई चाहिँ मर्ज गरिदिनुपर्ने हुन्छ। जस्तो कि लेभल वान लेभल वानलाई मर्ज गर्यो भने चाहिँ लेभल टू हुन्छ, त्यसको लागि यो लेभल वानमा मर्ज गर्ने भने यो लेभल वानमा टच गरिरहने, अनि त्यहाँ लगेर एकमा यो एक र एक चाहिँ खप्टाइदिने। सो एक र एक खप्टाइदियो भने दुई हुन्छ, अब यो दुईलाई चाहिँ बोकेर ल्याएर यसमा खप्टाइदिने, अथवा यो दुईलाई लगेर यहाँनिर लगेर खप्टाइदिने। सो त्यसको लागि हामीले सिम्पल यसमा चाहिँ टच गरिरहने, टच गरिरहेपछि अनि त्यहाँनिर सरेर बोकेर लगेर सारेर लगेर चाहिँ त्यसमा खप्टाइदिने। सो यति गरी तिन लेभलको बन्छ, र अब यो तिनलाई लगेर चाहिँ तिनमा फेरि खप्टाइदियो भने चार लेभलको बन्छ, अनि लेभल कम्प्लिट भइसकेपछि तपाईँलाई यहाँ कोइन मिल्छ। जस्तो कि अहिले यहाँ 30 कोइन मिलेको छ, र यसलाई चाहिँ डबल गर्ने भने यसमा क्लिक गर्यो भने एउटा सानो एड बच्छ, त्यस पछाडि कोइन चाहिँ डबल हुन्छ, यानि कि 60 कोइन चाहिँ हामीलाई पाउने छौँ है त। सानो एड बचेको छ, यसलाई थोरै हेरेर म कट गरिदिन्छु है त। यहाँनिर हेर्नु सक्छ यो एड चाहिँ सकिसकेको छ, मैले कट गरिदिन्छु। यहाँनिर कट गरिसके पछाडि अब चाहिँ हाम्रो यहाँ 60 कोइन तपाईँले देख्नु पनि भयो होला, यहाँ 60 कोइन हाम्रो आइसकेको छ। अब यसलाई हामीले ओकेमा क्लिक गर्यो भने 60 कोइन चाहिँ माथि एड हुन्छ। यस्तै तरिकाले तपाईँले अब यहाँ ठाउँ पनि बढिसकेको छ, यसमा ट्याक्कसँग क्लिक गर्ने अर्को लेभलको आउँछ, यसमा फेरि ट्याक्क क्लिक गर्ने हो फेरि अर्को आयो, फेरि ट्याक्क क्लिक गर्ने अर्को आयो। सो एक र एकलाई खप्टाइदिनु दुई हुन्छ, फेरि अर्को यसमा क्लिक गर्ने अर्को आउँछ। सो यो एक र एकलाई खप्टाइदिनु दुई हुन्छ, दुई र दुईलाई खप्टाइदियो भने तिन हुन्छ। यस्तै तरिकाले तपाईँले चाहिँ यहाँ लेभल बढाउँदै जानुपर्ने हुन्छ, लेभल बढाउँदै गइसके पछाडि तपाईँले यहाँबाट चाहिँ अर्निङहरू गर्दै जानुहुनेछ होइन। सो यो प्रोसेस तपाईँले अर्निङ गर्दै जानु होला, र अर्निङ गरेको ब्यालेन्सहरूमाथि कोइनहरू त्यहाँ देखिहाल्छ, र त्यो कोइनहरूलाई चाहिँ तपाईँले विथड्र गर्न पाउनुहुनेछ है त।
सो यो एड पनि सकिसकेको छ यसलाई मैले कोटमा क्लिक गर्दिनेछु एक कोटमा क्लिक गरिसकेपछि यो पनि 80 कोइन चाहिँ यहाँ आइसकेको छ 40 कोइन थियो डबल भइसकेको छ र अब हामीले ओके मा क्लिक गर्यो भने यो 80 कोइन पनि माथि गएर जोडिसकेको छ यस्तै तरिकाले तपाईले सेम प्रोसेसले गर्ने हो यहाँले चाहिँ गिफ्ट बक्स हुन्छ सो यो गिफ्ट बक्स ओपन गरेर नि तपाईले अर्निंग गर्न पाउनुहुनेछ यसमा क्लिक गर्नुभयो भने यहाँले ओपन नाउमा क्लिक गर्नुपर्ने हुन्छ सानो एड बस त्यो बापत चाहिँ यहाँ तपाईलाई कोइन दिन्छ र यहाँले चाहिँ लकी ड्र भनेको हुन्छ यसमा तपाईले क्लिक गरेर दिनमा 20 जति तपाईले यसलाई घुमाउन पाउनुहुनेछ र यसमा तपाईले यसमा टच गर्नुपर्छ सानो एड बस त्यसपछि अटोमेटिक यो घुम्छ र यो घुमिसकेपछि जागर रुकिन्छ त्यति कोइन चाहिँ तपाईको मिल्नेछ सो मैले यसलाई क्लोज गर्दै तपाईले पार्ट 1 भिडियो हेर्नु भएको छ नि थाहा छ होला यदि हेर्नु भएको छैन त त्यसको सहायता लिन सक्नुहुनेछ यदि बुझ्नु भएको छैन भने र सपमा तपाईले क्लिक गर्नु भने यहाँ पनि तपाईले चाहिँ यसमा क्लिक गर्दै तपाईले दिनमा 10 वटा यसमा दिनमा 10 वटा गर्न पाउनुहुनेछ र यो यहाँबाट तपाईले कोइनहरु चाहिँ क्लेम गर्न पाउनुहुनेछ अर्निंग गर्न पाउनुहुनेछ भने यहाँ अपडेटको कुराहरु पनि हेर्न सक्नुहुनेछ यहाँ अपडेटहरु गर्न पाउनुहुनेछ सो यस्तै तरिकाले यहाँले चाहिँ अर्निंग गर्ने मेथड रहेका छन् हैन सो इनी गेम प्ले गर्ने भने यहाँका साइडहरुको कोइनहरुलाई चाहिँ क्लेम गर्ने अथवा यहाँ लकी ड्रहरु स्पिनहरु गरेर अर्निंग गर्न पाउनुहुनेछ र अर्निंग गरेको ब्यालेन्सहरु यहाँले पहिलो कोइनमा देखिएको हुन्छ र यो कोइन चाहिँ अटोमेटिक अब जस्तो कि यहाँ देख्न सक्नुहुनेछ यहाँ मेरो 56337 कोइन छ नि सो यति नै कोइन चाहिँ यता देखिसकेको हुन्छ यहाँनिर चाहिँ म वेबसाइटमा जान्छु यहाँ 56178 छ अब हामीले चाहिँ एकचोटि ओपन गरेर चाहिँ रिफ्रेस गर्यौँ भने सो 300 कति थियो क्यार त्यति नै हाम्रो यता बन्छ है त सो त्यति नै हुन्छ यहाँ देख्न हुन्छ यहाँ 600 बनिसकेको छ सो यता हेर्नुहोस् हाम्रो यहाँ देख्न हुन्छ यहाँ जति छ सो 56337 भनिसकेपछि यहाँ पनि तपाईले हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ सेम कोइन चाहिँ यता पनि रहेको छ सो यस्तै तरिकाले तपाईले यो कोइनहरु चाहिँ जति एप्लिकेशनमा अर्निंग गर्दै जानुहुन्छ त्यति यो वेबसाइटमा आउँछ हैन सो यसको बारेमा मैले पार्ट 1 भिडियोमा एकदम लामो तरिकाले चाहिँ मजाले भनेको छु त्यसकारण यो भिडियो चाहिँ त्यति धेरै लामो बनाउन चाहन्न सो त्यसकारण तपाईले अब बुझिहाल्नुहुनेछ हैन त्यो तरिकाले तपाईले गर्नुपर्ने हुन्छ र अब तपाईले विथड्र गर्नको लागि चाहिँ डाइरेक्ट तपाईले यो विथड्रमा एकचोटि क्लिक गर्ने हो र तपाईले कुन मेथडबाट विथड्र गर्न चाहनुहुन्छ त्यो हेर्ने हो र तपाईले अब मानौ खल्तीमा गर्ने हो भने खल्तीमै ट्याकसँगले क्लिक गर्दिने हो नत्र भने अरुमा तपाईले विथड्र गर्न चाहनुहुन्छ भने अरुमै तपाईले क्लिक गर्ने हो मानौ मैले खल्तीमा गरेर देखाउनेछु खल्तीमा मैले क्लिक गर्दिनेछु सो यति गरिसकेपछि मैले 50,000 कोइनको चाहिँ 600 एनपीआर मैले गर्नेछु नत्र भने तपाईको 3,000 कोइन बनाउनु भयो भने 22 एनपीआर तपाईले विथड्र गर्न पाउनुहुनेछ 6,000 बनाउनु भने 50 एनपीआर पाउनुहुनेछ सो जति बनाउनुहुन्छ त्यसको आधारमा तपाईले विथड्र गर्न मिल्ने हो जस्तो कि मेरो 50,000 कोइन क्रस छ मैले 50,000 कै विथड्र गरेर देखाइदिनेछु सो मैले यसमा क्लिक गर्दिनेछु र यसमा क्लिक गरेपछि सबैभन्दा सुरुमा चाहिँ तपाईले यो खल्तीमा क्लिक गर्नबित्तिकै के हुन्छ म तपाईलाई त्यो देखाइदिहाल्छु त जस्तो कि खल्तीमा क्लिक गर्नुहुन्छ खल्तीमा क्लिक गर्नबित्तिकै तपाईलाई एउटा खल्तीको नम्बर चाहिँ हाल्नको लागि लगाउँछ मैले पहिलो भिडियोमा म हालेको थिएँ यहाँनिर त्यही भएर यहाँ माथि सो गरिसकेको छ सो अनि खल्तीको नम्बर हालिदिने खल्तीमा तपाईँले जुन नम्बर रजिस्टर गर्नुभएको छ त्यो नम्बर ट्याक्कसँग हालिदिनु होला बाइन्डमा क्लिक गरिदिनु होला त्यति गर्न बित्तिकै यस्तो आइहाल्छ त्यस्तो धेरै प्रोसेस छैन र यहाँनिर चाहिँ खल्तीको नम्बर आउँछ है माथि हेर्नु होला तपाईँको करेक्ट छ छैन नम्बर र अब यति भइसके पछाडि अब चाहिँ हामीले यहाँनिर चाहिँ कति विथड्र गर्ने त्यो सेलेक्ट गर्ने हो यहाँ टक्कसँग मैले सेलेक्ट गरिदिइसकेको छु माथि खल्तीको नम्बर एकदम ठिक छ अब चाहिँ मैले चाहिँ विथड्रमा लगाउन पाउनेछु रिडिम नाउमा मैले एकचोटि क्लिक गरिदिनेछु सो रिडिम नाउमा मैले क्लिक गरिसकेको छु यहाँ हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ यो रिडिममा चाहिँ सबमिटमा भइस अन्डर रिभ्यूमा चाहिँ गइसकेको छ ओके मैले क्लिक गरिदिन्छु यहाँनिर हेर्न सक्छु अन्डर रिभ्यूमा गइसकेको छ आज भनेको चाहिँ 2023/1/11 चाहिँ रहेको छ तपाईँले डेट पनि हेर्न सक्नुहुनेछ र यहाँनिर हेर्न सक्छ 6757 कोइन बाँकी रहेको छ अरू कोइन चाहिँ हाम्रो कट भइसकेको छ अब यो पेमेन्ट चाहिँ कहिले रिसिभ हुँदो रहेछ यो पनि तपाईँहरूलाई देखाउनेछु अहिले भनेको चाहिँ हाम्रो अन्डर रिभ्यूमै छ सो यहाँ सक्सेस भइसके पछाडि हामीलाई पेमेन्टहरू पनि मिल्नेछ यो कुराहरू चाहिँ म तपाईँहरूलाई देखाउनेछु होइन सो कहिले रिसिभ हुँदो रहेछ सो भिडियोलाई चाहिँ हेर्दै गर्नु होला है तर तपाईँले लिङ्कहरू सेयर गर्न चाहनुहुन्छ भने चाहिँ इन्भाइट फर्ममा तपाईँले क्लिक गर्न सक्नुहुनेछ यसमा क्लिक गरेर तपाईँले यो इन्भाइट नाममा तपाईँले क्लिक गर्नुभयो भने तपाईँको लिङ्क पनि यहाँ देखिनेछ यसलाई कपी गरेर सेयर गर पनि गर्न सक्नुहुनेछ यहाँबाट पनि तपाईँले 400 कोइन प्लस 20% फ्रेन्ड कमिसन तपाईँले पनि यहाँबाट अर्निङ गर्न सक्नुहुनेछ सो यो तरिकाले अर्निङ गर्न सक्नुहुन्छ म यो पेमेन्ट आएको चाहिँ तपाईँहरूलाई म देखाउनेछु सो भिडियोलाई चाहिँ एकछिन हेर्दै गर्नु होला है त ओके यो एप्लिकेसनबाट पेमेन्ट चाहिँ रिसिभ भइसकेको छ म तपाईँलाई विथड्रमा क्लिक गर्नेछु र त्यस पछाडि यहाँ हिस्ट्रीमा क्लिक गर्छु है त माथि विथड्र रेकर्डमा तपाईँले क्लिक गर्नुभयो भने तपाईँको रेकर्डहरू यहाँ देखिनेछ विथड्र गरेको यहाँनिर हेर्न सक्नुहुन्छ रिभ्यू सक्सेस भनेर भनिसकेको छ अन्डर रिभ्यूमा थियो तर अहिले यहाँ रिभ्यू सक्सेस भइसकेको छ र हामीले विथड्रमा लगाएको थियौँ 1/11 लगाएको थियौँ र हामीलाई रिसिभ पनि भइसकेको छ यहाँ 12 जनवरी आज चाहिँ 1/12 रहेको छ र अहिले चाहिँ 5 बज्न आँटेको छ सो कति टाइममा रिसिभ भएको रहेछ म त खल्तीमा खल्ती ओपन गरेर पनि तपाईँहरूलाई म देखाउने नै छु अहिले मैले ब्याक गर्नेछु है त सिम्पली ब्याक गर्नेछु र यहाँनिर म खल्तीमा जानेछु र खल्तीमा गएर चाहिँ तपाईँलाई म हिस्ट्री देखाइदिनेछु र त्यस पछाडि हामीले रजिस्टर गर्ने प्रोसेस पनि हल्का हेर्नेछौँ जस्तो कि मैले खल्ती ओपन गरेको छु र यहाँ ट्रान्जेक्सनमा मैले क्लिक गर्नेछु सो त्यसमा क्लिक गरिसकेपछि मैले यहाँनिर चाहिँ त्यो ट्रान्जेक्सन चाहिँ ओपन गरिसकेको छु यहाँनिर हेर्न सक्नुहुन्छ सिप मर्ज मनी भनेर चाहिँ एप्लिकेसनले पेमेन्ट दिइसकेको छ 600 एनपिआरको पेमेन्ट चाहिँ आइसकेको छ र टाइम भनेको लगभग 2:44 पिएममा आएको छ आज
12 जनवरीमा आएको छ सो एक दिन जति लागेको छ हैन सो तपाईले पनि 7 दिन भित्रमा पेमेन्टहरु जसरी पनि मिलिहाल्छ हैन 7 दिन लाग्छ म्याक्सिमम 7 दिन हो नत्र भने एक दिन दुई दिन अथवा केही टाइम लाग्न सक्छ हैन 2-4 घण्टा एक दिन दुई दिन तीन दिन हैन सो त्यसै तरिकाले तपाईलाई लाग्न सक्छ हैन सो त्यो तरिकाले तपाईले यसबाट गर्नु भयो भने पेमेन्ट चाहिँ मजाले पाउन सक्नुहुनेछ यसमा त्यस्तो धेरै प्रब्लमको कुरा रहेको छैन पेमेन्ट पाउनको लागि चाहिँ सो नदिने भन्ने कुरा छ हैन सो दिन्छ है त पेमेन्ट चाहिँ र अब यो एप्लिकेसनको लिंक चाहिँ भिडियोको डिस्क्रिप्सन बक्सतिर पाउनुहुनेछ यदि तपाईले रजिस्टर गर्न चाहनुहुन्छ भने चाहिँ तपाईले यदि अलिअलि हल्का आउँछ भने तपाईले योलाई हेर्न सक्नुहुन्छ नत्र भने पार्ट 1 भिडियो हेर्न सक्नुहुनेछ है त जस्तो कि तपाईले त्यो डिस्क्रिप्सनमा भएको लिंक अथवा कमेन्ट बक्समा लिंक राखदिनेछु त्यसमा क्लिक गर्नबित्तिकै तपाई यस्तो खालको इन्टरफेसमा आउन सक्नुहुनेछ र सिप मर्ज मनी भन्ने तपाईले एकचोटि क्लिक गर्नुपर्ने हुन्छ यहाँनेर क्लिक गरिसकेपछि तपाईले यहाँनेर तपाईको मोबाइलमा भएको जीमेल आईडी हाल्दिनु पर्ने हुन्छ र यहाँनेर चाहिँ गेट भेरिफाई कोडमा तपाईले क्लिक गर्नुभयो भने तपाईले जुन जीमेल लगाउनु भएको छ त्यसमा कोड जान्छ त्यो कोड ल्याएर यहाँनेर हाल्दिनु पर्ने हुन्छ एउटा यहाँनेर चाहिँ एउटा नयाँ पासवर्ड राख्नु होला त्यही पासवर्ड फेरि टाइप गर्नु होला र यहाँनेर कोड आएको हुन्छ यसलाई जस्ताको जस्तै छोडदिएर तपाईले साइन अप नाउमा तपाईले क्लिक गर्नुहुन्छ भने तपाईको अकाउन्ट यसमा रजिस्टर हुनेछ र अकाउन्ट रजिस्टर भइसकेपछि तपाईको लगइन गर्नु होला लगइन गरेपछि यस्तै खालको इन्टरफेस देखा पर्छ त्यसपछि स्टार्ट अर्निङमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ र यहाँनेर चाहिँ एन्ड्रोइड भन्ने अप्सन छ यसमा तपाईले क्लिक गरेर यहाँबाट चाहिँ तपाईले एप्लिकेसन डाउनलोड गर्न पाउनुहुनेछ एन्ड्रोइडमा तपाईले क्लिक गर्नु होला र यसमा क्लिक गरिसकेपछि एप्लिकेसन डाउनलोड हुन्छ सो सिम्पल तरिकाले अनि एप्लिकेसन डाउनलोड गरिसकेपछि तपाईले प्रिमियम फिचर्सहरु एक्टिभेट गर्ने ओर्ने काम पनि गर्नुपर्ने हुन्छ अनि चाहिँ तपाईको अकाउन्ट चाहिँ फुल्ली भेरिफाइड हुन्छ जस्तो कि यहाँनिर देख्न सक्नुहुन्छ प्रिमियम फिचर एक्टिभेट गरिसकेपछि यसरी राइट चिन्ह लाग्छ अनि चाहिँ हामीले अर्निङ गरेको ब्यालेन्सहरु विथड्र गर्न मिल्छ यानि कि हामीले जति एप्लिकेसनमा अर्निङ गर्छौँ त्यो अर्निङ गरेको ब्यालेन्सहरू चाहिँ सबै यो वेबसाइटतिर सो हुन्छ र यो यता यो ब्यालेन्सहरूलाई अथवा यो कोइनहरूलाई चाहिँ हामीले यहाँबाट चाहिँ विथड्रमा क्लिक गर्ने हो र विथड्रमा क्लिक गरेर यहाँनिर पेमेन्ट मेथड यहाँ सेलेक्ट गरेर होइन सो कुनबाट विथड्र गर्ने त्यो सेलेक्ट गरेर विथड्र गर्ने हो सो प्रोसेस यही नै रहेको छ यदि तपाईँले यसमा यो विथड्र यो रजिस्टर गर्ने प्रोसेस चाहिँ अलिकति अरू एप्लिकेसनहरूलाई फरक भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले पार्ट 1 भिडियो चाहिँ हेर्न सक्नुहुनेछ यदि तपाईँलाई अप्ठ्यारो लागेको छ भने होइन सो यसमा किनभने हामीले वेबसाइट प्लस एप्लिकेसनलाई हामीले कनेक्ट गरिदिनुपर्ने हुन्छ त्यस कारण अलिकति तपाईँलाई कन्फ्युज हुनसक्छ त्यस कारण पार्ट 1 भिडियो हेर्नुभयो भने तपाईँले मजाले बुझ्न सक्नुहुनेछ यदि तपाईँले पहिले नै यस्ता एप्लिकेसनमा तपाईँले काम गर्नुभएको छ भने तपाईँले मजाले गर्न सक्नुहुनेछ लिङ्क चाहिँ मैले डिस्क्रिप्सन बक्सतिर छोडिदिनेछु है त पार्ट 1 भिडियो पनि रहेको छ एप्लिकेसनको लिङ्क पनि रहेको छ त्यहाँबाट तपाईँले चाहिँ यसलाई युज गर्न सक्नुहुनेछ